त्यो माछाहरूको चाहिँ ज्योतिषीले के भनेको थियो होला नि मरेपछि पनि यत्रोजना पुजक पुजक थोनु यो अनुभव पुजक पुजक बस्नुपर्ने ज्योतिषीले चाहिँ के भनेको थियो होला नि त्यसलाई के भनेको थियो होला आयो अलिक होइन सँगै जाउँ भनेको थियो होला क्या ज्योतिषीले आज हाम्रो वुमेन्स फुटबलको माछाहरू बलि दिएको हाम्रो बल पहिला है पहिला यस्तो नि त पहिला बलि बलि आज नेपालले जित्छ भनेर बलि चढाइयो निम्न मान्छे माछाहरूको चाहिँ बलि चढाइयो हे भगवान अनमन आज त जितेर जाओस् है नेपालले जसरी भए पनि जितोस् है पिरतीले साम्बाले कविताले गोल लगाएर के भएन के यो चाहिँ यो काबेलीको माछा हामीले केजीको 5000 किनेर ल्याएको आउनु है आजको म्याच चाहिँ रमाइलो हुनेवाला छ है आजको फुटबल म्याच काबेलीको माछा सहित असला ओहोला असला सहित त्यो चाहिँ उसको बच्चा हो क्या यिनीहरू चाहिँ ल बा बच्चाहरू ओके ल यता रेडी भइसक्यो होइन हाम्रो असला ओके यताको पनि हाम्रो पनि रेडी भइसक्यो यता साबा कुकोहरू थुप्रोजना आएर छ भिआइपीहरू त के भन्नुभयो भिआइपीहरू त थुप्रोजना आएर छ आएछ आज पनौती बुढो पनौती आएर छ पनौती बुढो यो पनौती बुढो आयो भने म त आज त हेर्दिनँ आज आएको छैन डराएर होला मैले पनि थर्काइदिएको थिएँ आज आउँदैन अरे हाम्रो असला यहाँ देख्छ फोन अलि यता त्यही हो अब हाम्रो चट्ट फङ्गाइमा चाहिँ सुरु गरिदिउँ चट्ट सिकाउनुको साथमा